मङ्गलबार अपरान्न प्रधानमन्त्री शेरबहादुर देवालले बालुवाटारमा बोलाएर मन्त्री र सचिवलाई निर्देशन दिए उता जनताको मन बुझेर काम गर्न प्रधानमन्त्रीले निर्देशन थिए यता जनताको सेवक बनेर काम गर्छु भन्दै सरकारी जागिरे बनेका एक उपसचिव बाइस लाख घुस सहित पक्राउ परेका थिए यो एक दृश्यले अहिलेको सुशासन र उपलब्धि चित्रण गरेको छ सरकारलाई गलत बाटोमा डोर्याउन प्रधानमन्त्रीकै लामो हात रहेको चर्चा चलिरहँदा त्यही हातको औँलो ठड्याएर दिएको निर्देशन अब मन्त्री र सचिवले कति पालना गर्छन् जुन हेर्नुभन्दा पहिले नै मूल्याङ्कन गर्न सकिन्छ मुलुकको हितलाई सर्वोपरि ध्यानमा राखेर रा। जनताको विकास र समृद्धिको आकाङ्क्षालाई पुरा गर्नका निमित्त तपाईँहरू समर्पणका साथ अगाडि बढ्नुहोस् र अब हामी चाँडै नै चुनावको चरणमा प्रवेश गरेका छौँ त्यसको पनि त्यो कुरालाई पनि ध्यानमा राखेर तपाईँहरू अगाडि बढ्नुहोस् प्रधानमन्त्री देउबाले बजेटको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिँदै गर्दा अर्थ मन्त्रालय बदमासी गरेर बदनामको बाटोमा छ अर्थमन्त्री जनार्दन शर्माको कार्यशैली र यसको ढाकछोपले सिधै प्रधानमन्त्रीमाथि प्रश्न उठ्ने गरेको छ झन् पुनर्बहाली भएर फेरि अर्थमै फर्किएका शर्मालाई कर्मचारीकै साथ मिल्नेमा आशंका छ किनकि शर्मा पुनर्बहाली भएकै दिनदेखि अर्थ सचिव विदामा बेपत्ता भएका छन् परराष्ट्र नीतिका विषयमा स्पष्ट हुनुपर्ने परराष्ट्र मन्त्रालय अक्क न बक्क बनिरहँदा एसपिपी जस्ता विषयमा सरकार आलोचित बनेको छ मन्त्री कहाँ पुगेर चुया बाँड्दैछन् देउबा बाहेकहरूलाई थाहा छैन कर्मचारी सरुवाकै विषयमा लाखौँ लेनदेन भएको विषय समेत सतहमा छ काठमाडौँका चोकचोक र गल्लीहरूमा फोहोरको डङ्गुर थुप्रिएको छ विभागीय मन्त्रालयका मन्त्री मेटमणि चौधरी मन्त्रीको सफेद दौरा पहिरिएको तिस दिन पुग्यो भन्दै पत्रकारको खोजीमा हिँडिरहेका छन् यो यो जाने फेस र म सबैलाई नै हँसाएर जान्छु ल्याएर जान्छु र रुने त चान्सै छैन किनकि यो मन कहिलेकाहीँ अब परिस्थितिले यो जिम्मा पुर्याउँछ जिम्मेवारी दिन्छ फेरि परिस्थितिले देउबा सरकारको एक वर्ष नपुग्दै मन्त्रीहरूका विवादित श्रृङ्खलाले शताब्दी हानेका छन् तर पनि गठबन्धन बचाउने र फेरि प्रधानमन्त्री हुने, प्रधान हुने नाममा देउबा छन् सिंहदरबारको मन्त्रालयमा खोज्दा मन्त्री भेटिँदैनन् सरकारी निवास बालुवाटारलाई कार्यालय जस्तो बनाएका देउबा सिंहदरबार नगई काम गर्छन् सचिवहरूले भेट्न समय नपाउँदा सरकारका काम यसै लथालिङ्ग छन् साथै सरकारले गरेका हरेक निर्णय यसै कारण विवादित र आलोचित बन्ने गरेका छन् निर्यातका निमित्त हामीले गर्नुपर्ने सम्पूर्ण सुधारका नीतिहरू कार्यक्रमहरूबाट निर्यात बढाउनै पर्छ योभन्दा अर्को उपाय छैन हाम्रो यो अहिलेको विद्यमान अवस्थामा सुधार गर्नका लागि त्यस कारणले हामीले यसपटक प्रधानमन्त्री राष्ट्रिय उत्पादन र उपभोग अभिवृद्धि कार्यक्रमलाई निष्कर्षमा पुर्याएका छौँ र यसको कार्यक्रम यसको मोडालिटी तयार गरेर कार्यान्वयनको चरणमा हामी प्रवेश गरिरहेका छौँ मुलुक चाँडै सभा र प्रदेश सभा निर्वाचनको चरणमा प्रवेश गर्ने उल्लेख गर्दै निर्वाचनलाई समेत ध्यानमा राखेर काम गर्न सबै मन्त्रीहरूलाई देउबालले सचेत गराएका छन् आफ्ना मन्त्री र सचिवहरूलाई कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारी वा अन्य पदाधिकारीलाई सवारी साधनको सुविधा र इन्धन नदिन पनि देउबालले निर्देशन दिएका छन् जुन दूतको साँची बिरालो जस्तै भएको छ यो टेलिभिजनका लागि सन्तोष बिके थापा काठमाडौँ